दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण गर्ने यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट पनि हेर्दै आउनुभएको छ। अहिले जुन स्टेसनबाट यो समयमा यहाँले कार्यक्रम हेर्दै हुनुहुन्छ, यही समयमा हामी हरेक दिन यो कार्यक्रम लिएर आउने गर्छौँ। कार्यक्रममा हामी आम जनमानसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैले सँगालेको साझा राष्ट्रिय आकाङ्क्षा हो। यो राष्ट्रिय आकाङ्क्षा तब मात्रै पुरा हुन सक्छ जब हरेक नागरिकले स्वास्थ्य सेवा पाएको प्रत्याभूति गर्न सक्छन्। त्यसैले संविधानको मौलिक हकमै स्वास्थ्य सेवालाई राखिनु पनि एउटा अर्को उपलब्धि हो भन्नुपर्छ अहिलेको यो सन्दर्भमा। त्यसैले पनि हामी यस्ता खालका विभिन्न विषयमा कार्यक्रम लिएर आउने गर्छौँ। त्यसै क्रममा स्वस्थ जीवन लिएर आउने गरेका छौँ पछिल्लो समयमा। आउनुहोस् आजका विषयवस्तुतिर लागौँ। दर्शकबिन, कोरोना भाइरसको संक्रमण बढेसँगै धेरै व्यक्तिहरू घरमै बस्न बाध्य भएका छन्। लामो समयसम्म एकै ठाउँमा बसिरहँदा अनि एउटै काम गरिरहँदा सामाजिक र मनोवैज्ञानिक असर पनि पर्ने गर्छ। यो असरलाई कसरी कम गर्ने, आज हामी यो विषयमा कार्यक्रममा चर्चा गर्दैछौँ। एकजना मनोविदसँग कुराकानी गर्दैछौँ। अनि अर्को कुरा, कोरोना भाइरसको संक्रमणबाट धेरै जोखिममा परेका व्यक्तिहरू भनेका या त ज्येष्ठ नागरिक या त बालबालिका भनेर WHO ले भन्दै आएको छ। त्यसो भए बालबालिकालाई यसबाट कसरी जोगाउने, यो विषयमा पनि आजको कार्यक्रममा हामी बहस गर्दैछौँ। एकजना विज्ञसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अनि स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् यसको विरुद्धमा, अर्थात् कोरोनाबाट बच्नको लागि भनेर विभिन्न उदाहरणहरू पनि पेश गर्ने क्रममा आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जो जनप्रतिनिधि हुन्छ स्थानीय तहका। यसरी आज हामीसँग मुख्य रूपमा 3वटा सामग्री हुनेछन्। अरू पनि चेतनामूलक सामग्री त पक्कै पनि छन्। यो 1 घण्टाको यात्रा हो। आउनुहोस् कार्यक्रमको सुरुवातमा मनोवैज्ञानिक र सामाजिक असर कसरी कम गर्ने भनेर हामीले तयार पारेको यो एउटा सामग्री हेरौँ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दो छ। रोगको सन्तासले मनोसामाजिक रूपमा समाजमा नकारात्मक प्रभावहरू देखा पर्न थालेको विज्ञहरूले बताएका छन्। मानिसमा रोजगारी गुमेर जीविकोपार्जनको लागि समस्या बन्दै गएको कोरोनाको संक्रमण र त्यसको प्रभाव सम्बन्धी सञ्चार माध्यममा आउने सूचनाका कारण मानिसहरू हतोत्साही बन्दै गएको, पारिवारिक झगडा र आत्महत्याका घटना बढ्न थालेको मनोविज्ञहरूको भनाइ छ। अर्कोतर्फ बालबालिकाहरूमा मनोवैज्ञानिक त्रासको कारण सृजनशीलतामा कमी आई सामाजिक विकासमा गम्भीर समस्या देखिन सक्ने विज्ञहरूको भनाइ छ। कोरोना संक्रमणका कारण शैक्षिक, सामाजिक, आर्थिक, रोजगारी र स्वास्थ्य क्षेत्रमा लामो समय असर रहिरहन सक्ने विज्ञहरू बताउँछन्। आर्थिक क्रियाकलाप बन्द हुँदा पारिवारिक र सामाजिक समस्या वृद्धि हुने र मानसिक विचलन हुने सम्भावना भएकोले यसको व्यवस्थापनबारे हामीले मनोविद करुणा कुमारसँग कुरा गरेका छौँ। विश्वव्यापी रूपमै फैलिएको कारणले गर्दा एक किसिमको मानिसहरूमा चाहिँ होइन यो हामीमा मात्र होइन, यो विश्वमा यस्तो समस्या छ भन्ने खालको बुझाइ हुँदाहुँदै पनि डर, त्रास, रिस आदि इत्यादिको भावनाहरू उत्पन्न भइरहेको छ। जुन कुरा चाहिँ अब लामो समय रहिराख्दाखेरि चाहिँ आफ्नै घर परिवारभित्र पनि मनमुटाव हुने, हिंसा हुने लगायत आफै भित्रको स्वास्थ्य र मानसिक स्वास्थ्यमा पनि धेरै खालको असरहरू चाहिँ देखा परिरहेको अवस्था चाहिँ छ। अब मनोवैज्ञानिककै कुरा गर्ने हो भनेदेखि चाहिँ एकदम अनिश्चितता र अन्योलता भइरहेको छ र प्राय मानिसलाई चाहिँ यो के हुन्छ त, अब हाम्रो जनजीवन कस्तो हुन्छ, अब भनौँ न हरेक कुरा फ्युचर कस्तो रहन्छ भन्ने कुराको चाहिँ एकदमै धेरै डरको भावनाहरू चाहिँ पैदा भएको देखिन्छ, जसको कारणले गर्दा दैनिक जीवन नै पनि अस्तव्यस्त भएको र फरक जनजीवन भइरहेको पनि पाइन्छ। अहिले हालसालै चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आफ्नो निन्द्रा, खानपिन लगायत धेरै कुराहरू चाहिँ अब फरक पर्दै गइरहेको र त्यसले चाहिँ मानसिक स्वास्थ्य लगायत शारीरिक स्वास्थ्यमा पनि फरक परेको कुराहरू चाहिँ बताइरहनु भएको चाहिँ देखिन्छ। जस्तै कतिपय व्यक्तिहरू चाहिँ बेलुका सुत्नलाई गाह्रो हुने, छटपटी हुने, चिन्ता हुने, अब
मेरो भविष्य नै छैन होला, केटाकेटीको भविष्य के हुन सक्छ, आर्थिक रूपमा चाहिँ मेरो कतिपय व्यक्तिलाई आर्थिक रूपमा व्यवसायमा एकदम अप्ठ्यारो परेको कारणले गर्दाखेरि चाहिँ सायद अब एकदम अन्धकार छ भन्ने खालको दुःखको महसुस हुनु र नैराश्यता चाहिँ बढी आइरहेको पनि देखिन्छ। अनि यो चाहिँ फेरि हरेक उमेर समूहमा भइरहेको चाहिँ देखिन्छ। विशेष गरी चाहिँ अब वयस्कहरूमा जसले चाहिँ व्यवहारिक रूपमा धेरै कुराहरू मिलाउनु पर्छ नि, त्यसमा अप्ठ्यारो महसुस भएको देखिन्छ। अनि कतिपय अवस्थामा चाहिँ उहाँहरू अब भनौँ न परिवारसँग छुटिएर बसेको अवस्था हुन सक्ला, कतिपय विदेशमा हुनुहुन्छ होला, अब कहिले भेट्ने, के गर्ने, कसरी गर्ने भन्ने खालको अनिश्चितताहरू पनि देखिन्छ। त्यसकारण दैनिक जीवनमा चाहिँ उहाँले गर्दै आइरहनु भएको व्यवहारहरूप्रति नै उहाँहरूलाई चाहिँ निकै धेरै गाह्रो भएको, अप्ठ्यारो भएका कुराहरू पनि बताउने चाहिँ गर्नुहुन्छ। कामकाज गरिरहेको, अलिकति जिम्मेवार वहन गरिरहनु भएको र इभेन अब विश्वविद्यालय जानुपर्ने, युनिभर्सिटी जानुपर्ने र हायर एजुकेसन गर्ने विद्यार्थीहरूलाई चाहिँ बढी चाहिँ यसको असर भएको चाहिँ पाइएको चाहिँ छ। किन त भन्दाखेरि चाहिँ अब जस्तै मानौँ न अलिकति टिन एजभन्दा माथिको उमेरका विद्यार्थीहरू र अनि वयस्कहरूलाई चाहिँ के हुँदो रहेछ भने अब व्यवहारिक कुरा नै कसरी मिलाउने, दैनिक जीवनका कुराहरू कसरी मिलाउने, जिम्मेवारीका कुराहरू कसरी मिलाउने लगायत अब कतिपय विद्यार्थीहरू जसले चाहिँ अब अलि हायर एजुकेसन हासिल गर्नुपर्नेछ, करियरलाई अगाडि बढाउनु पर्नेछ, लाइफलाई अगाडि बढाउनु पर्नेछ, सम्बन्धका कुराहरूलाई अगाडि बढाउनु पर्नेछ र इभेन अब आफ्नो सेटलमेन्ट भविष्यमा धेरै इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा गर्नुपर्नेछ, उनीहरूलाई चाहिँ एकदमै बढी चाहिँ चिन्ता भएको चाहिँ मैले पाएको छु। त्यस अर्थले गर्दाखेरि चाहिँ धेरैले प्रश्न पनि के गर्नुहुन्छ भने यस समयमा मैले कसरी जुत्ने भनेर होइन। अनि यही टाइममा चाहिँ अब भनौँ न स्कुल छैन अनि कुनै पढाइहरू छैन भनिसके पछाडि चाहिँ आलस्यता हुने, भोलि गरौँला भन्ने कुरा गरेर चाहिँ टार्ने, त्यो खालको बानीहरू पनि विकास भएको कुराहरू पनि गर्नुहुन्छ। र अनि इभेन महिलाहरूलाई पनि अहिले धेरै अप्ठ्यारो भएको कुराहरू पनि आइरहेको चाहिँ छ। अहिलेको समयमा चाहिँ घर परिवारमा बस्दाखेरि झन् कामको बोझहरू बढेको, हिंसा बढेको, अनि यौन हिंसाहरू पनि बढेको जस्ता कुराहरू पनि आउने गर्दछन् र कामकाजी महिलाहरूको लागि चाहिँ थप बढी चाहिँ बर्डन भएको कुरा पनि ल्याउनुहुन्छ। घरमा पनि काम गर्नुपर्ने, बाहिरको काम पनि गर्नुपर्ने लगायत अब हाम्रो यो विशेषतात्मक सोच भएको ठाउँ भएको, देश भएको, यो संस्कार संस्कृति भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा चाहिँ महिला चाहिँ घर परिवारभित्रको जिम्मेवारी वहन गर्नुपर्ने कारणले पनि एकदमै धेरै अप्ठ्यारो भएको कुराहरू पनि बताइरहनु भएको चाहिँ छ भने अनि अलिक उमेर पुगेकाहरूलाई चाहिँ कतै कोरोना भइहाल्यो भने मेरो जीवन समाप्त त हुने होइन, मलाई गाह्रो त हुने होइन भन्ने कुराको पनि असाध्यै डरको भावना भइरहेको कुराहरू पनि बताउनु चाहिँ हुन्छ। मलाई चाहिँ के लाग्छ भने हरेक मानिसहरू सानो कुराले पनि एकदम धेरै खुसी हुन सक्ने र एकदम सानै कुराले पनि एकदम धेरै दुःख हुन सक्ने प्रवृत्तिका हुन्छन् होइन। र यो टाइम भनेको अवश्य पनि एकदम कठिन छ, चुनौतीपूर्ण छ, हामी सबैलाई गाह्रो भएको समय अवश्य पनि हो। तर यो समयमा हामीले धैर्यता राख्न पनि एकदमै सिक्नु जरुरी छ। यस समयसँग सामना गर्ने सिपलाई चाहिँ बढाइराख्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। अनि अर्को आवश्यकताको विषय के हो भने मैले चाहिँ जुझ्न यो समयमा सकिनँ भने अथवा यो समयमा चाहिँ मैले जसरी जुझ्नु पर्ने हो त्यसरी जुधिनँ भने वास्तवमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ मलाई दीर्घकालीन रोग लाग्न सक्छ भन्ने कुराहरू पनि बुझ्नु चाहिँ असाध्यै आवश्यकता चाहिँ छ। किनभने कोरोना भाइरसले चाहिँ कति चाहिँ जीवनलाई क्षति गर्दो रहेछ भन्ने कुरा हामीले देखिसकेका पनि छौँ होइन। हुनसक्छ तपाईँको मन आँटिरहेको चाहिँ कोरोना भाइरसको सङ्क्रमण हुन्छ कि भन्नुभन्दा पनि सायद दैनिक जीवनका अन्य कुराहरूले पनि भइरहेका चाहिँ हुन सक्छन्। तर यो चुनौतीहरूमा तपाईँले के कुरा चाहिँ सिक्नुभयो त? सायद तपाईँले आफ्नो आउने समयमा चाहिँ त्यो कुराहरूलाई चाहिँ आफूले चाहिँ भनौँ न परिमार्जन गर्न सक्ने हुन सक्छ होला त। यी कुराहरू बुझ्नु पनि इम्पोर्टेन्ट छ र अहिलेको समयले दिएको विभिन्न कुराहरूको सिकाइलाई पनि तपाईँले आफ्नै ढङ्गले चाहिँ लिन सक्नुहुन्छ। हामी सबैजनाले चाहिँ के याद गर्न सक्नुहुन्छ भने यो समयलाई कसरी मूल्यवान बनाउने, समय आफ्नो परिवारमा कसरी बिताउने, त्यहाँभित्रको सम्बन्ध गाढा बनाउने पक्षहरू के गर्न सकिन्छ र आफूले छुटेका कुराहरू के सिक्ने, सिकाउने, गर्ने कतिपय कुराहरू चाहिँ अहिलेको समयमा चाहिँ गर्न सकिन्छ। त्यसकारण अहिले धैर्यता महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। सामाजिक दूरी अथवा शारीरिक रूपमा दूरी भन्दाखेरि चाहिँ वास्तवमा मान्छेसँगै तर्सिरहेका छन् होइन त।
अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भइरहेको छ भने झन् टाढा भइरहेको छ कि जुन भावनात्मक रूपमा पनि टाढा भएको चाहिँ मैले पाएको छु। यति बेला चाहिँ ऐक्यबद्धता जनाउनु चाहिँ एकदम महत्त्वपूर्ण हुन सक्छ हैन। हामी सबैजनालाई समस्या भयो भने हामी सबैजनालाई हुने हो कि हैन, एकजना दुईजनालाई मात्र होइन। अनि कोरोना भाइरसले ठुलो सानो धनी गरिब मोटो दुब्लो भनेर गर्ने त होइन रहेछ, यो कसैलाई पनि हुन सक्छ, कुनै बेलामा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यतिखेर चाहिँ ऐक्यबद्धता जनाउने, सामाजिक रूपमा आफूले कसरी चाहिँ भावनात्मक रूपमा भए पनि म चाहिँ छु है भन्ने खालका कुराहरू बुझाउने जस्तो कुराहरू एकदम आवश्यकता छ। घरमै बस्दा पनि एक अर्कासँग चाहिँ मनमुटाव नगरिकन एकदमै सद्भावनाका साथ चाहिँ एकअर्कालाई सहयोग गर्ने जस्ता कुराहरू पनि आवश्यकता छ भने तपाईँले गरेका कतिपय क्रियाकलापहरू चाहिँ आफ्नो घरमा केटाकेटी साना भाइ बहिनीहरू छन् भनेदेखि चाहिँ उनीहरूले चाहिँ रोल मोडलिङ गरिरहेका हुन्छन्। वास्तवमा उनीहरूलाई चाहिँ यस्ता कुराले प्रभाव पार्न सक्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नु नितान्त आवश्यकता छ। केटाकेटीको अगाडि चाहिँ तपाईँ कसरी उपस्थित हुनु भएको छ त? तपाईँले आफूलाई चिन्तित राखिरहनु भएको छ भने सायद घर परिवारसँग समाजसँग पनि तपाईँले हेल्दी रूपमा स्वस्थ रूपमा कुराकानी गर्न सकिरहेको नहुन सक्छ। सो अहिलेको समयमा एकदम धैर्यताका साथ चाहिँ यी सम्पूर्ण कुरालाई निहाल्ने र एकदम यो समयलाई चाहिँ छ नि जुटेर चाहिँ सामना गर्ने भन्ने कुरा चाहिँ लिनु चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले आफूले चाहिँ यो समयलाई नै पार गर्न सक्छु भन्ने खालको एउटा आफूभित्रको एउटा विश्वास चाहिँ जगाउनु एकदमै इम्पोर्टेन्ट छ। र अर्को चाहिँ दैनिक रूपमा चाहिँ तपाईँले गर्ने हरेक क्रियाकलापहरूलाई चाहिँ निहालेर चाहिँ हेर्नु पनि आवश्यक छ। र के गर्दै हुनुहुन्छ त्यसको पनि समीक्षा गर्नु जरुरी छ। तपाईँले कति सुतिरहनु भएको छ, समयमै सुतिरहनु भएको छ कि छैन होइन, पर्याप्त मात्रामा निद्रा छ कि छैन, त्यस कुरामा पनि ध्यान पुर्याउनु जरुरी छ। भने खानपिनमा त अवश्य पनि भइहाल्यो होइन। अनि दिनमा चाहिँ तपाईँले अब अलिकति आफूलाई उपलब्धिमूलक कार्यहरू गर्न सक्नुहुन्छ घरैमा बसेर पनि होइन। कतिपय कुराहरू चाहिँ अब पैसा आउने खालको नहोला, त्यो नहुन सक्ला पनि, तर घरमै बसेर गर्न सक्ने विभिन्न कुराहरू हुन सक्ला। र आफूलाई चाहिँ उपयोगी सामग्रीहरू पढ्न र बाँड्न या हेर्न पनि सक्नुहुन्छ। र आफूलाई अनुपयोगी हुने सामग्रीहरू जस्तै सामाजिक सञ्जालमा आइरहेका हुन सक्छन्, विभिन्न न्युजहरू हुन सक्ला, त्यसले चाहिँ आफ्नो माइन्डलाई चाहिँ धेरै डिस्टर्ब गर्ने गर्छ कि। त्यसले गर्दा त्यस्ता कुराहरूबाट अलिकति टाढा चाहिँ रहने, मैले अघि नै भनिहालेँ, आफूलाई मनपर्ने व्यक्तिहरू र विशेष गरी परिवार र छिमेकीहरूसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ त तपाईँले इभेन सँगैको छिमेकीकोमा यसो के छ कसो छ भनेर यसो कुराकानी गर्ने पाटो पनि हुनसक्छ। त्यसकारण यो समयमा चाहिँ तपाईँ हामीले चाहिँ इभेन सक्नुहुन्छ भने एक्सर्साइज गर्ने, योगा गर्ने जस्ता कुराहरू पनि गर्न सक्नुहुन्छ। कम्तीमा पनि 2 मिनट जति भए पनि आफूलाई शून्यतामा लगेर एकदमै शान्त बनाउने, तपाईँको आत्मालाई एकदम शान्त बनाउने प्रयास गर्नु पनि इम्पोर्टेन्ट हुन सक्छ। बिहान पखको यो झुल्केको घाममा भाइटामिन डी पाइन्छ होइन, त्यसमा एकैछिन बस्ने अनि चिया पानी केही खाँदै हुनुहुन्छ भने एकदम तपाईँ त्यस समयमै रहने कि त्यो कुराले पनि तपाईँलाई चाहिँ सहयोगी भूमिका चाहिँ खेल्छ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको अहिले चाहिँ मानसिक स्वास्थ्यकै तपाईँले चाहिँ स्वस्थताको विषयमा चाहिँ हेर्नु नै महत्त्वपूर्ण हो। कतै हाम्रो विचारहरू चाहिँ अचुवित विचारहरू आफैमा त आइरहेका छैनन्, त्यस्ता विचारले कतै आफैलाई नै समस्या त ग्रस्त बनाएका छैनन् भन्ने कुराहरूलाई पनि याद गर्नुपर्ने चाहिँ हुन्छ। किनभने आफैमा आएका विभिन्न विचारहरूले चाहिँ अस्वस्थ बनाउने गर्छन्। अर्को कुरा चाहिँ यो चिन्ता आदि इत्यादिसँग चाहिँ जुझ्नको लागि चाहिँ हामीले विभिन्न आफूलाई हानिकारक विषयहरू पनि अपनाइरहेका हुन सक्छन्, जस्तै रक्सी सेवन अथवा ड्रग्स होइन, चुरोट आदि इत्यादि के त्यस्तो चाहिँ सेवनहरू बढी हुँदाखेरि चाहिँ तपाईँको स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्य मात्र होइन कि सामाजिक रूपमा आध्यात्मिक रूपमा पनि तपाईँलाई धेरै क्षति हुने हुँदाखेरि चाहिँ यस्तो विषयलाई पनि याद गर्नु चाहिँ आवश्यकता छ। यो समयलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ सामना गरौँ भन्छु म एउटा चाहिँ होइन। अनि वास्तवमै यो अहिले आएको चुनौतीले हामीलाई चाहिँ के सिकाइरहेको छ, यसको अर्थ के छ आफ्नो जीवनमा,
र भविष्यमा चाहिँ यो समयले सिकाएका कुराहरूलाई चाहिँ कसरी लिन सक्छौँ त्यो कुरा पनि याद गर्न सकिन्छ भने आफ्नै जीवनमा चाहिँ वरिपरि आफ्नै परिवारमा चाहिँ कतै मैले गर्दाखेरि समस्या बनाएको त छैन, कोरोना भाइरसले होइन कि मेरै आफ्नै व्यवहारले भन्ने कुरामा पनि ख्याल गर्नु जरुरी हुन्छ। र साथसाथै चाहिँ अहिलेको समयलाई चाहिँ जसरी हुन्छ आफूले यसलाई चाहिँ मूल्यवान बनाउने कोसिस गर्ने, वर्तमानमा बाँच्ने होइन र आफ्नो परिवारलाई पनि स्वस्थकर कुराहरू सिकाउने कामहरू चाहिँ गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन हैन, काम नपरिकन निस्किनु भएन, काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्न हुँदैन, भिड गर्न हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर दूर गर्ने होइन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ। कसैले पचाइराखेका हुन सक्छन्, कसैलाई अलिकति त्यसले अब चापिराखेको हुनसक्छ। तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ, सकेको मतलब अब उसलाई मतलब आफूले के गर्न सकिन्छ होइन त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउन हुँदैन, त्यो मानवता चाहिँ बिर्सिन हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन। तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ। आफू नै बिरामी परियो भने के हुन्छ? त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ, त्यसलाई हुबहु हामीले मतलब गर्नुपर्छ। त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो। र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूको आफ्नै कार्यक्रम हो। यहाँहरूले आफ्ना सल्लाह, प्रतिक्रिया, सुझाव हामीलाई पठाउन सक्नुहुन्छ। तिनलाई आधार मान्दै, मार्गदर्शक मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, यहाँहरूसँग कुनै स्वास्थ्य सम्बन्धी समस्या छन् या जिज्ञासा छन् भने पनि हामीलाई सोध्न सक्नुहुन्छ। तिनलाई नै आधार मानेर तिनै विषय समावेश गरेर हामी कार्यक्रम निर्माण गर्नेछौँ। हामीलाई यहाँहरूले प्रश्न सोध्ने, जिज्ञासा सोध्ने अनि प्रतिक्रिया पठाउने ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् अर्को विषयतिर लागौँ। बालबालिकाहरू लाखौँको सङ्ख्यामा जोखिममा परेका छन् कोरोना भाइरसको सङ्क्रमणको जोखिममा। त्यसो भए बालबालिकालाई कसरी बचाउने, यो विषयमा हामीले आज एउटा विशेष सामग्री तयार पारेका छौँ। एकजना बाल मनोविश्लेषकसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँगको कुराकानीमा आधारित एउटा सामग्री हेरौँ। कोरोना महामारीले समाजको हरेक तबकालाई असर गरिरहेको छ।
र त्यसमध्ये बालबालिका सबैभन्दा बढी प्रभावित हुने मध्येका हुन्। कोरोनाको संक्रमण समुदायमा फैलिने अवस्थामा ज्येष्ठ नागरिक, बालबालिका तथा सुत्केरी र गर्भवती लगायत जोखिम समूह अझै प्रभावित हुने देखिएको छ। अहिले स्वास्थ्य मन्त्रालय र स्थानीय तहको समन्वयमा कन्ट्र्याक्ट ट्रेसिङ, परीक्षण र संक्रमण पत्ता लागेका व्यक्तिलाई आइसोलेसन गर्ने काम हुँदै आएको छ। यस्तै आइसोलेसनको क्षमता बढाउने काम पनि भइरहेको सरकारले जनाएको छ। सरकारले अस्पतालको क्षमता वृद्धिलाई पनि प्राथमिकता दिएको छ। लाखौं बालबालिकाको लागि यो विषम परिस्थिति हो। बालबालिकाको भौतिकसँगै मानसिक स्वास्थ्यमा यस्ता समस्याहरूले बढी असर गर्ने विज्ञहरूको भनाइ छ। कोरोनाका कारण बालबालिकाको स्वास्थ्यमा पर्ने असर र समाधानका उपायबारे हामीले बालरोग विशेषज्ञ डाक्टर निपुण श्रेष्ठसँग संवाद गरेका छौँ। सबै देशको अब आफ्नो एउटा प्रोटोकल हुन्छ कि कति उमेरसम्मको समूहलाई चाहिँ बालबालिका भनेर कुनै देशमा 15 वर्षसम्मलाई भन्छन्, कुनै देशमा 16 वर्षसम्मलाई भन्छन् भने हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ 18 वर्षसम्मको वयस्कहरूसम्मलाई चाहिँ बालबालिकाकै क्याटेगोरीमा समूहमा राखेका छौँ। अब यो भन्दाखेरि अहिले नेपालमा जति पनि कोभिड इन्फेक्सन देखिएको छ, अब मानौँ 100 जना इन्फेक्सन देखिएको छ भने त्यसमा चाहिँ झन्डै 15 जना जस्तो चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरू नै छन्। अब यो भन्दाखेरि झन्डै चाहिँ अहिले देखिएको हाम्रो जुन इन्फेक्सन छ त्यसमा चाहिँ 15% जस्तो चाहिँ बालबालिकाहरू नै छन्। बच्चाहरूमा चाहिँ वयस्कभन्दा अन्य व्यक्तिभन्दा अलि तुलनात्मक रूपमा कोरोना संक्रमण कम देखिएको भन्ने कुराहरू पनि आइरहेको छ। यसमा चाहिँ कतिको सत्यता छ? कम नै देखिएको हो त? जब यो कोभिड-19 इन्फेक्सन जब सुरु भयो, जब संसारमा देखिन थाल्यो र फाटाफुट्टा जब नेपालमा देखिन थाल्यो, त्यतिखेर नै हाम्रो अब नेपाल सरकारले चाहिँ यो महामारी नफैलियोस् भनेर धेरै कुराहरू अपनाउनु भयो। जस्तै कि अब सुरुमै प्ले ग्रुपहरू, स्कुलहरू, कलेजहरू बन्द भए, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरू धेरैजनासँग अलि एक्सपोज हुन पाएनन्। उनीहरू घरमै बसे, उनीहरूलाई घरमै राखियो हैन। क्लासेसहरू लिनुपर्नेहरू जुन थियो त्यो अनलाइनको मार्फतै भयो भने अब ठुला मान्छेहरूमा चाहिँ अब के भयो भन्दाखेरि उहाँहरू अब केही न केही कुराले गर्दा, चाहे त्यो प्रोफेसनल रिजन होस् या अरू कुनै रिजन होस्, त्यसले गर्दा चाहिँ अलिकति घरबाट बाहिर निस्किनु पर्ने अनि अरूको कन्ट्याक्टमा आउने, सो गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब कोभिड इन्फेक्टेड मान्छेकै सम्पर्कमा पनि अब नचाहेर भए पनि अथवा थाहा नभएर भए पनि आउनुभयो। यो कारणले गर्दाखेरि अब जुन 18 वर्षभन्दा माथिको जुन पपुलेसन छ त्यसमा अलिक बढी देखिएको हुनुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ जब नेपालभन्दा भनौँ अरू देशमा जब यो कोभिड जब सुरु भयो त्यतिखेर जति पनि हाम्रो नेपालीहरू जो बाहिर काम गर्न जानु भएको थियो उहाँहरू चाहिँ नेपाल फर्किने लहर पनि अलिकति बढ्यो। अब त्यसमा चाहिँ सबैजना चाहिँ अब ठुला नै थिए, बच्चाहरू चाहिँ धेरै नै कम थिए। अब बाहिरबाट आउँदाखेरि पनि कतिजना चाहिँ कोरोना सङ्क्रमित भएर आउनुभएको कुरा त अब हामीलाई थाहा छँदैछ। अब यो कारणले गर्दाखेरि पनि अब ठुलो मान्छेहरूमा चाहिँ अब अलि बढी देखिएको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ हैन। अब अर्को कुरा चाहिँ अब डेफिनेटली एज ग्रुप अघि नै भने मैले 18 वर्षभन्दा मुनिको बालबालिका र 18 वर्षभन्दा माथिको चाहिँ अब ठुलोहरू हैन। अब त्यो भन्दा डेफिनेटली 18 वर्षभन्दा मुनिको पपुलेसन चाहिँ 18 वर्षभन्दा माथिको पपुलेसन त भन्दा त कम नै छ। अब यो कारणले गर्दाखेरि पनि बच्चामा चाहिँ अब अलिक कम देखिएको जस्तो चाहिँ हामीलाई लाग्छ। यो कोरोना संक्रमणको कुरा गर्दाखेरि चाहिँ कति बच्चाहरूमा कोरोना भाइरस शरीरभित्र प्रवेश गरे पनि त्यसले संक्रमण नगरेको, तर कति बच्चाहरूमा चाहिँ भाइरस छिरेर संक्रमण गरेको भन्ने कुराहरू पनि छन्। यो कोही बच्चाहरूमा चाहिँ संक्रमण हुने, कोही बच्चाहरूमा चाहिँ संक्रमण नहुने, यसमा कारण के छ? कस्तो बच्चाहरूलाई बढी जोखिम छ? यो पनि अब एकदमै राम्रो प्रश्न भयो। अब हामी ठुलै मान्छेको कुरा गर्दाखेरि पनि जतिजना चाहिँ कोभिड इन्फेक्टेड मान्छेको सम्पर्कमा आउनुभयो उहाँहरूलाई चाहिँ देखिएको छैन हैन। यसले चाहिँ बच्चा ठुलो भनेर छुट्याउँदैन, अब हुनेलाई भइ नै हाल्दो रहेछ। अब बच्चाहरूलाई कसैलाई देखियो कसैलाई देखिएन, अब यो किन भयो भनेर यसको थुप्रै अनुसन्धानहरू त हुँदैछन्। बच्चाहरूमा त्यस्तो विशेष केही कुराहरू छ जसले गर्दाखेरि बच्चालाई नहुने हो कि भनेर पनि अनुसन्धानहरू चाहिँ हुँदैछ, तर यसको एक्ज्याक्टली रिजल्ट चाहिँ आइसकेको छैन। यसको अझ पनि धेरै यसको स्टडी गर्न बाँकी नै छ। अब बच्चाहरू चाहिँ विशेष गरी चाहिँ अब एउटा भल्नरेबल पपुलेसन भन्छौँ कि हामी, उनीहरू अलिकति कमजोर हैन, कमजोर। त्यही भएर बच्चाहरूमा चाहिँ अलि विशेष सावधानीहरू अपनाउनु पर्ने चाहिँ जरुरी देखिन्छ। अब कस्तो किसिमको बच्चालाई
अब देखिन्छ बढी भन्ने कुरा गर्दाखेरि जो चाहिँ अब अलिकति टाइमभन्दा अगाडि नै जन्मेका छन्, जसलाई हामी प्रिम्याच्योर बच्चा भन्छौँ होइन, टाइमभन्दा अगाडि नै जन्मिने, जसलाई चाहिँ कुनै न कुनै रोग छ, जस्तै कि मुटुको रोग छ, जस्तै कि दम छ, यस्तो बच्चाहरू भयो जो कुपोषणसँग अब कुपोषणले गर्दाखेरि जसलाई चाहिँ समस्या भइरहेछ, त्यस्तो बच्चाहरू जसलाई चाहिँ पहिला नै कुनै एउटा दीर्घ रोग छ होइन अथवा कुनै किसिमको रोग छ भने चाहिँ जसको जो इम्युनो कम्प्रोमाइज छ, जसको इम्युनिटी त्यति राम्रो छैन, त्यस्ता बच्चाहरू चाहिँ यो रोगको सङ्क्रमणको जोखिममा चाहिँ डेफिनेटली छन्। बच्चाहरूको सन्दर्भमा चाहिँ जुन एउटा मास्क लगाउनु पर्छ कि पर्दैन भन्ने एउटा उल्झन चाहिँ सिर्जना भएको अवस्था छ। अक्सिजन पुग्छ कि पुग्दैन भन्ने पनि कतिपय आमा बुवाको प्रश्न छ, के भन्नुहुन्छ यो बारेमा? अब यो मास्क भनेको यो कोभिड इन्फेक्सनसँग जुन हामी अहिले लडिरहेछौँ, यो मास्क चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ होइन। तर अब यो मास्क इम्पोर्टेन्ट त भइहाल्यो, तर साथसाथै यसको अब युज कसरी गरिन्छ भन्ने कुरा पनि आउँछ। राम्ररी प्रयोग गर्यो भने यसले हामीलाई डेफिनेटली यो कोभिड-19 इन्फेक्सनबाट लड्नमा मद्दत गर्छ। तर यसको हामीले प्रयोग राम्ररी गरेनौँ र यसलाई प्रयोग गर्ने तरिका हामीले जानेनौँ भने चाहिँ यसले चाहिँ नकारात्मक कुराहरू पनि ल्याउन सक्छ। जस्तै अब मास्क भनेको कस्तो हुन्छ भन्दाखेरि मास्क लगायो, मास्कमा साना प्वालहरू हुन्छन् जो चाहिँ हाम्रो आँखाले देख्न सक्दैन, एकदमै सानो हुन्छ। त्यसबाट चाहिँ सजिलैसँग हाम्रो हावा चाहिँ आवत जावत गर्न सक्छ। अब त्यो जुन मास्कको जो सानो प्वालको कुरा गऱ्यो त्यसलाई चाहिँ हामी अब अङ्ग्रेजीमा पोर्स भन्छौँ होइन सिम्पल भाषामा। अनि त्यसको चाहिँ यसले यतिसम्मको पार्टिकल साइज भयो भने यसले फिल्टर गर्ने, अनि योभन्दा सानो भयो भने चाहिँ फिल्टर नगर्ने भन्ने हुन्छ क्या। अब त्यस्तै अब अक्सिजन पुग्छ कि पुग्दैन यो मास्कमा लाउँदाखेरि भन्दाखेरि जुन त्यो प्वाल छ, जुन त्यो मास्कमा पोर्सहरू छन्, जुन फिल्टर गर्ने क्यापेसिटी छ, त्योभन्दा अक्सिजनको जुन मोलिक्युल्स छ त्यो एकदमै सानो छ। मास्क लाएर अक्सिजन रोकिन्छ भन्ने त हुँदैन है। अब हामीले फाल्ने कार्बन डाइअक्साइड पनि शरीरमै अड्केर बस्यो भन्ने पनि धेरै कुराहरू सुनिन्छ, त्यो पनि गलत हो। कार्बन डाइअक्साइड भनेको पनि एकदमै सानो कुरा हो। जुन हामीले त्यो मास्कको पोर्सको कुरा गरेका छौँ त्योभन्दा कार्बन डाइअक्साइड धेरै सानो छ। त्यही भएर हामीले फाल्ने कार्बन डाइअक्साइड बाहिर जान र अक्सिजन भित्र लिनमा चाहिँ मास्कले चाहिँ कुनै रोकटोक गर्दैन, त्यसमा कुनै प्रब्लम छैन। मास्क लाएर अक्सिजन कमी हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत कुरा नै हो। अब बच्चाबच्चीलाई मास्क लाउने कि नलाउने भन्ने जुन कुरा छ, अब मैले अघि नै भने यो मास्कलाई राम्ररी प्रयोग गऱ्यौँ भने चाहिँ यसले हामीलाई बचाउँछ। तर यसलाई हामीले चाहिँ प्रयोग गर्न जानिनौँ भने चाहिँ यसले चाहिँ फेरि समस्या नै ल्याउँछ। अब हामीले सास लिँदा मानौँ कोभिडको जुन एउटा भाइरसको जुन कुरा गरिरहेछौँ त्यो चाहिँ यतै छ भने हामीले मास्क हावाभित्र लिँदाखेरि त्यो चाहिँ मास्कमै टाँसिएर बस्ने भयो होइन। अब तर त्यो मास्कलाई हामीले बारम्बार निकाल्छौँ, त्यसलाई उल्टो लाउँछौँ, त्यसलाई हातले छोइरहन्छौँ, त्यसलाई जहाँ पाए त्यहीँ राख्छौँ भने अनि फेरि त्यही मास्क युज गर्छौँ भने चाहिँ फेरि समस्या चाहिँ आउन सक्छ। त्यसले नै इन्फेक्सन नगराउला भन्न चाहिँ सकिन्न। अब बालबालिकाहरूले चाहिँ कतिको यो मास्क चाहिँ राम्ररी प्रयोग गर्लान् त, कतिको राम्ररी ह्यान्डलिङ गर्लान् त भन्ने चाहिँ एउटा चाहिँ अब अलिकति डाउट चाहिँ छ। त्यही भएर अब WHO ले पनि के भन्छ भन्दाखेरि बच्चा एकदमै सानो छ भने मास्क राम्ररी लगाउन सक्दैन, मास्क उसलाई प्रपरली फिट हुँदैन, मिसह्यान्डल हुने चान्सेस बढी छ भने अनि उसलाई चाहिँ अब कस्तो भने चाहिँ सानो बच्चालाई कहिलेकाहीँ चाहिँ मास्क लगाइदिँदा साइकोलोजिकल्ली पनि अलिकति एङ्जाइटी हुनसक्छ। त्यस्तो छ भने सानो बच्चालाई चाहिँ मास्क नलाइदेऊ नै भन्छ। उसलाई सुरक्षित राख, उसलाई चाहिँ घरमै राख, सोसियल डिस्टेन्स मेन्टेन गर, सोसाइटीमा बाहिर लिएर नजाऊ, घरमा राख, एउटा राम्रो इन्भाइरोमेन्टमा राख, धेरै क्लोज कन्ट्याक्टमा नबस, ठुला बडाले मास्क लाऊ, हात धुने गरिराख होइन, अरूसँग सम्पर्कमा नजाऊ। त्यस्तो कन्डिसनमा चाहिँ 5 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ मास्क त्यति जरुरी छैन। तर 5 वर्षभन्दा माथिको बच्चा जसले चाहिँ बुझ्न सक्छ, जसलाई प्रपरली मास्क फिट हुन सक्छ होइन, जसलाई चाहिँ हामीले कुरा सम्झाएर कुराहरू बुझाउन सक्छौँ, मास्क ननिकाल, यताउता नलग, घाँटीमा नलग, टाउकोमा नलग, उल्टो नलगाऊ होइन, यता राखेर फेरि यता राख्ने उता राख्ने, मिस ह्यान्डल नगर भनेर जसलाई सम्झाउन सक्छौँ उसलाई चाहिँ मास्क हामीले प्रयोग गर नै भन्नुपर्छ। मास्कले किनकि राम्ररी प्रयोग गर्यो भने चाहिँ कोभिड इन्फेक्सनबाट लड्नमा चाहिँ धेरै मद्दत गर्नेछ। हजुर, यहाँले यो भनिराख्दाखेरि चाहिँ अहिले अब एकदमै संवेदनशील भएको अवस्था छ होइन, अब बाहिर जाने अवस्था पनि छैन। तर पनि अब 5 वर्षभन्दा सानो बालबालिकाहरूलाई पनि खोपको कुरा हुनसक्छ अथवा बेला बखतमा जचाउन जानुपर्ने अत्यावश्यक कुराहरू हुनसक्छ। त्यस्तो अवस्थामा पनि अब सानो बच्चाहरू जो भर्खरै जन्मिएको छ अथवा चाहिँ 1 वर्षभन्दा सानो छ, 2 वर्षभन्दा सानो छ भने उनीहरूलाई चाहिँ त्यस्तो अवस्थामा मास्क लगाउने कि नलगाउने त? यो एउटा बच्चाको मात्रै कुरा नभएर यो पुरै एउटा सोसाइटीकै कुरा आउँछ कि होइन। अब भ्याक्सिनेसनकै कुरा गर्नुभयो हामीले, अब त्यो भ्याक्सिनेसन त लगाउने,
त्यो चाहिँ अब तर त्यो लगाउने ठाउँमा फेरि हामीले आफ्नै एउटा सेक्युरिटी मेन्टेन गर्न सकेनौँ भने प्रब्लम आउन सक्छ। त्यस्तो ठाउँमा एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने हैन, जस्तै अब भनौँ एउटा सर्टेन टाइम राखिदिने, एउटा हस्पिटलमै भनौँ हैन, यति बजेदेखि यति बजेसम्म चाहिँ यो भ्याक्सिनेसन एउटा टाइम छ जुन समयमा चाहिँ हामी बिरामीलाई चाहिँ उनीहरूसँग मिक्स हुन दिँदैनौँ, एउटा त्यस्तो टाइम बनाएर भ्याक्सिन हामीले लगायौँ। अथवा भनौँ अब एउटा भ्याक्सिन लाउने ठाउँमा बिरामीहरूको इन्भल्भमेन्ट नगरेर एउटा छुट्टै ठाउँ बनायौँ। अनि साथसाथै जुन बच्चाहरू आमाहरू जुन लिएर आउनुहुन्छ उहाँहरूलाई अलिकति सोसियल डिस्टेन्स मेन्टेन गर्न लगायौँ र अब भनौँ आमालाई चाहिँ मास्कहरू लगायौँ, हात धुन लगायौँ, एउटा प्रपर एउटा इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने चाहिँ यो कोभिड यत्तिकै सर्ने त होइन। यो सबै भनेको हामीले त एउटा इन्भाइरोमेन्ट राम्रो मेन्टेन नगरेर एउटा डिसिप्लिनमा मान्छे नबसेर एकअर्कालाई साइड राखेको कुरा हो। त्यो गर्न हामीले चाहिँ सक्यौँ, एउटा इन्भाइरोमेन्ट मेन्टेन गर्न सक्यौँ भने डेफिनेटली जुन हाम्रो एउटा रुटिन लाइफ छ त्यो केही हदसम्म पोसिबल त छ नै। जस्तै कि भ्याक्सिनेसन यो गर्न सकिन्छ, यो कुनै गाह्रो कुरा चाहिँ भएन। हजुर, साना बच्चाहरूलाई चाहिँ नलगाएकै राम्रो भन्नु पर्यो त्यसो भए? एकदम सानो बच्चा जसले चाहिँ त्यति राम्ररी युज गर्न सक्दैन, जसमा चाहिँ अब अलिकति मिसह्यान्डल हुने डर बढी छ, त्यस्तो कन्डिसनमा चाहिँ अभोइडै गर्नुहोस्। यो कोरोना सङ्क्रमण चाहिँ नेपालमा एकदमै धेरै बढिरहेको अवस्थामा कतिपय गर्भवती आमाहरूलाई पनि कोरोना सङ्क्रमण देखिएको छ। त्यो आमाहरूले जन्माएको बच्चामा चाहिँ कोरोना सङ्क्रमण हुन्छ कि हुँदैन भन्ने एक किसिमको डर पनि सृजना भएको छ। के हुन्छ, कोरोना सङ्क्रमित आमाले जन्माएको बच्चामा कोरोना हुन्छ कि हुँदैन त? अब जति पनि अहिलेसम्म यो कोभिड-19 को भाइरसको विषयमा अनुसन्धान भयो त्यसले चाहिँ एउटा कुरा के थाहा भएको छ भन्दाखेरि यो कोभिड एउटा मान्छेदेखि अर्को मान्छेमा सर्ने भनेको चाहिँ यो जुन हाम्रो यो एयरवेमा जुन सेक्रेसन्सहरू छ हैन, जुन ड्रपलेट्सहरू छ त्यसबाट मात्रै सर्ने गर्छ। जस्तै मानौँ यदि मलाई चाहिँ कोभिड इन्फेक्सन छ भने मैले बोल्दा, मैले आछ्युँ गर्दा, मैले खोक्दा हैन, अब सिगानहरूबाट निस्किँदा त्यसबाट चाहिँ त्यो भाइरस चाहिँ बाहिर आउने र त्यसले चाहिँ अरूलाई सङ्क्रमण गर्ने भनेर देखिन्छ। अब यही कुरा हो, आमा एउटा भर्खर भएको आमा र भर्खर जन्मिएको बच्चामा चाहिँ यदि आमालाई चाहिँ इन्फेक्सन छ भने बच्चालाई त्यो आमाबाट उहाँको सेक्रेसन्सहरू हैन, जुन चाहिँ एयरवेमा भएको सेक्रेसन्सहरू छन्, उहाँले बोल्दा खोक्दा हैन, अनिखेर आछ्युँ गर्दा यदि त्यो बाहिर आउँछ र यदि त्यो चाहिँ बच्चासम्म पुग्छ भने त्यो बच्चालाई हुने चान्सेस चाहिँ छ, कोभिड इन्फेक्सन हुनसक्छ। तर यदि आमाले राम्रो एउटा भनौँ प्रिभेन्टिभ मेजर्सहरू युज गर्नु भएको छ, जस्तै आमाले राम्रो किसिमको उहाँलाई एकदम प्रपरली फिट हुने मास्क लाउनु भएको छ, उहाँले टाइममा हात धोइराख्नु भएको छ हैन, ग्लोभ्स लाउनु भएको छ, उहाँले एउटा प्रपर एउटा स्यानिटेसन मेन्टेन गर्नु भएको छ भने दुधबाट आमाले दुध खुवाउँदा दुधबाट सर्छ भनेर त अहिलेसम्म कुनै पनि स्टडीले देखाएको छैन। त्यो भाइरस गराउनु मिल्छ, तर आमा चाहिँ केयरफुल हुनु पर्यो। आमाले चाहिँ त्यो भाइरस बाहिर निस्किन नदिनलाई के एउटा मेजर गर्न सकिन्छ हैन, जस्तै भर्खरै भने मास्क लाउनु पर्यो, आमाले एकदम राम्रो प्रपर सिल भएको एउटा मास्क लाउनु पर्यो। अब दुध खुवाउँदा मात्रै नभएर अरू बेला पनि त अब आमाको हातहरू त कहिले मुखमा जाला कहिले के होला हुने भयो, त्यही भएर टाइम टु टाइम हात धोइराख्नु पर्यो हैन, सेनिटाइजर युज गरिराख्नु पर्यो। त्यो गर्नुभयो भने स्तनपानहरू गराउन मिल्छ, आमाबाट बच्चालाई इन्फेक्सन सर्ने त्यो गर्दाखेरि चाहिँ चान्सेस एकदमै कम छ। अब यो भयो यस्तो आमा जसमा कुनै यो कोभिड-19 को इन्फेक्सनको सङ्केत छैन, उहाँलाई ज्वरो छैन, उहाँलाई रुगाखोकी छैन भने चाहिँ त्यो प्रिभेन्टिभ मेजर्स गर्नुभयो भने चाहिँ चान्सेस एकदमै कम भयो बच्चालाई सर्ने। तर मानौँ आमालाई चाहिँ अब कोभिड-19 इन्फेक्सनको चाहिँ सङ्केतहरू देखिएको छ, जस्तै उहाँलाई ज्वरो आइरहेछ, उहाँलाई एकदमै खोकी लागिरहेछ, रुगा एकदमै ग्रस्तै पार्ने गरी छ हैन, उहाँको शरीरमा र्यासेस आइरहेछ, डायरिया भमिटिङ भइरहेछ भने त्यस्तो कन्डिसनमा चाहिँ आमाबाट बच्चालाई दुधबाट चाहिँ होइन कि यही ड्रपलेट इन्फेक्सनबाट चाहिँ हैन आछ्युँ गर्दा खोक्दा बोल्दा सर्ने चान्सेस चाहिँ बढी हुनसक्छ। यस्तो कन्डिसनमा चाहिँ केही दिनसम्म जबसम्म आमालाई अलि ठिक हुँदैन त्यतिखेरसम्म आमा र बच्चालाई अलिकति डिस्टेन्स मेन्टेन गरेर राखिदिनुस् भनेर चाहिँ म चाहिँ भन्छु, किन भन्दाखेरि सर्न सक्ने चान्सेस हुन्छ। तर यसमा पनि यो भन्दै पनि यदि आमाले चाहिँ प्रिभेन्टिभ मेजर्सहरू राम्ररी युज गर्नु भएको छ भने चान्सेस चाहिँ केही हदसम्म कम नै छ। सर्दै नसर्ला भनेको त होइन, तर सर्ने चान्सेस चाहिँ कम हुन्छ। सिम्टोमेटिक हुनुहुन्न भने चाहिँ आफूले एउटा प्रिभेन्टिभ मेजर्स गरेर गर्नुपर्ने कुराहरू गर्नुहोस्, बच्चालाई राख्नुहोस्, आफूले चाहिँ प्रपर एउटा प्रोटेक्सन युज गर्नुहोस्। सिम्टोमेटिक हुनुहुन्छ भने अब एउटा प्रिभेन्टिभ मेजर्स एकदम राम्रो प्रिभेन्टिभ मेजर प्रोटेक्ट गरेर गर्न त सक्नुहुन्छ सबै कुरा, तर अलिकति सर्ने चान्सेस बढी भएर केही हदसम्म चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्ने चाहिँ सुझाव चाहिँ म दिन्छु।
भन्नुको मतलब चाहिँ जन्माएकै कारणले अथवा स्तनपान गराएकै कारणले कोरोना सङ्क्रमण बच्चामा सर्ने चाहिँ होइन, तर अब भनौँ न उहाँहरूले आमाहरूले हाछ्यौँ गर्दा खोक्दा चाहिँ बच्चाहरूमा सर्न सक्ने चाहिँ सम्भावना भयो। हजुर, यही नै अहिलेसम्मको सबै अनुसन्धानले चाहिँ यही नै देखाएको छ, दुधबाट अथवा अरू कुनै बडी सेक्रेसन्सबाट होइन, एक्सेप्ट त्यो ड्रपलेट्सहरू जुन हाम्रो सलाइभाहरू दिनुहरू छ त्यो बाहेक अरू कुनै बडी सेक्रेसन्सबाट यो कोभिड इन्फेक्सन आमाबाट बच्चालाई सर्छ भनेर अहिलेसम्म चाहिँ कुनै पनि स्टडीले देखाएको छैन। एउटा सर्टेन एज पुगिसकेको बच्चालाई चाहिँ मास्क लगाइदिने, टाइममा हात धोइदिने, सेनिटाइजरहरूको युज गर्ने, उनीहरूलाई घरबाट बाहिर जान नदिने, अरूको सम्पर्कमा आउन नदिने हैन, यो गर्यो भने हामी केही हदसम्म यो कोभिड-19 इन्फेक्सनबाट चाहिँ लड्न सक्छौँ होला हैन, केही हदसम्म सुरक्षित चाहिँ हुन्छौँ। अब यो कोभिड-19 को इन्फेक्सन त छँदैछ, साथसाथै हामीले यसमा चाहिँ अरू कुराहरू पनि विचार गर्नुपर्छ, जस्तै कि अब बच्चाहरूको अब मानसिक विकासहरूको कुराहरू पनि आउँछ हैन। उनीहरू चाहिँ अब भनौँ न अब महिनौँ दिन भइसक्यो अहिलेसम्म घरमै बसिरहेका छन्, घरबाट बाहिर निस्किन सकेका छैनन्। यस्तो कन्डिसनमा उनीहरूलाई अलिकति एङ्जाइटी हुने, के भइरहेको भन्ने चाहिँ अलिकति फिल हुनसक्छ। त्यही भएर एउटा घरमा पनि एउटा ह्याप्पी इन्भाइरोमेन्ट राखिराख्ने हैन। अब उनीहरूलाई हुन्छ नि के गर्दा उनीहरू खुसी हुन्छन्, उनीहरूलाई के कुरामा इन्ट्रेस्ट छ, कसैलाई म्युजिकमा इन्ट्रेस्ट होला, कसैलाई आर्टमा इन्ट्रेस्ट होला, त्यो गरिराख्ने हैन। उनीहरूको पढाइहरूको के कस्तो छ, एउटा प्यारेन्ट्सको एउटा रेस्पोन्सिबिलिटी पनि आउँछ यसमा, उनीहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू सिकाइराख्ने, एउटा एउटा ह्याप्पी इन्भाइरोमेन्ट राख्ने, आमा बुवाहरू पनि धेरै एकदम एङ्जाइटिक रूपमा नबस्ने हैन, कोभिड मात्रै भनेर सोचेर त्यही कुरा मात्रै गरेर घरमा नबस्ने, एउटा हुन्छ नि एउटा राम्रो रमाइलो कुराहरू गर्ने, हाँसखेल गर्ने, त्यो एउटा इन्भाइरोमेन्ट घरमा गर्नुभयो र कोभिडबाट बस्ने जति पनि अघि मैले जुन एउटा उपायहरू भने हैन, जुन मास्क, ह्यान्ड सेनिटाइजरहरू, ह्यान्ड वासहरू यिनीहरू त्यो मेन्टेन गरिराख्नुभयो र एउटा राम्रो इन्भाइरोमेन्ट घरमा क्रिएट गरिराख्नुभयो भने कोभिड इन्फेक्सनबाट बस्न पनि सकिने भयो। प्लस साथै बच्चालाई चाहिँ एउटा चाहिँ केही भएको छैन, अहिले ठिकै छ नि सबै कुरा भन्ने जस्तो एउटा महसुस पनि गराउन सकिने भयो, उसलाई एउटा ह्याप्पी राख्न सकिने भयो हैन। त्यस्तो गर्दा चाहिँ केही हदसम्म चाहिँ हामीले बच्चालाई चाहिँ सुरक्षित राख्न सक्छौँ जस्तो लाग्छ। डाक्टर, बच्चाहरू एकदमै संवेदनशील पनि हुन्छन् होइन, सानो उमेरबाट हुर्काउँदै जाँदाखेरि उनीहरूको हरेक कुरालाई हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो अहिलेको समयमा चाहिँ तुरन्त अस्पताल जाने अवस्था पनि छैन, आमा बुवाहरूलाई जचाउन जाने अवस्था पनि छैन। यस्तो अवस्थामा बच्चाहरूमा त्यस्ता कन्डिसनहरू हुन्छन् जुन चाहिँ अलिकति आपतकालीन पनि हुन्छन् होइन, र कतिपय कुराहरू हुन्छन् जुन चाहिँ फोनमा कन्सल्ट गरेर अथवा चाहिँ भनौँ न डक्टरसँग नभेटिकन पनि परामर्श गरेर एक हिसाबले व्यवस्थित गर्न सकिन्छ। त्यो इमर्जेन्सी र नन इमर्जेन्सी कन्डिसन्सहरू चाहिँ के हुन्छ त्यो बच्चाहरूलाई लिएर, यसको बारेमा भनिदिनुहोस् न। हजुर, अब यस्तो छ, अब इमर्जेन्सी नन इमर्जेन्सी भन्ने चाहिँ बच्चामा स्वाट्टै भनिहाल्न अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि अब अलि सानो बच्चाहरूको कुरा गर्दाखेरि उनीहरू अब भन्न सकिरहेको हुँदैनन् मलाई के भयो कसो भयो भनेर, सबै थाहा पाउनु पर्ने कन्डिसन हुन्छ होइन। अब त्यही भएर यसमा यो भएपछि त्यो भएपछि ल्याउनु भनेर भन्न अलिकति गाह्रो छ होइन। यसमा चाहिँ बच्चाको मेन चाहिँ अब उसलाई कस्तो भइरहेछ एउटा प्यारेन्ट्सले एउटा अब्जर्भ गर्ने कुरा हो हैन। हिजोसम्म एकदम खेलिरहेको बच्चा आज अचानक सुस्त भइरहेको छ भने चाहिँ केही चाहिँ ठिक छैन भन्ने जस्तो बुझिन्छ हैन। अब सानो बच्चा जो दुध चुसिराख्ने बच्चा अचानक उसले चाहिँ दुध चुस्नै अब छोडिसक्यो, बच्चा एकदम सुस्त भइरहेछ, पिसाब पनि भइरहेको छैन, सास फेर्दा पनि गाह्रो जस्तो गरिरहेछ भने अब यस्तो कन्डिसन्सहरू चाहिँ हामीले चाहिँ अब एउटा प्यारेन्ट्सले चाहिँ बुझ्नु पर्यो र यो चाहिँ इमर्जेन्सी रहेछ अहिले भनेर एउटा बुझ्नुपर्ने अवस्था जस्तो देखिन्छ के। अब नत्र त अब सबै बच्चालाई सामान्य रुगाखोकी भए पनि एकचोटि देखाउनु चाहिँ हामी भन्छौँ, तर अहिलेको सिचुएसनमा डेफिनेटली तपाईँले भने जस्तै अहिले मेरो धेरैजनाले मलाई चाहिँ अब अहिले चाहिँ हुन्छ नि होइन, थुप्रै सोसियल मिडियाको थ्रु अथवा फोनको थ्रु मेसेजको थ्रु चाहिँ अहिले कुरा गरिराख्नु भएको छ। अब उहाँले भन्दाखेरि कति कुराहरू बुझ्न त सकिन्छ, कति कुराहरू बुझ्न चाहिँ सकिँदैन होइन। कुनै कन्डिसनमा अब उहाँले फोनमा अथवा मेसेजमा भन्दाखेरि क्लियर भएन भने हामी चाहिँ उहाँलाई चाहिँ एकचोटि भेट्नुहोस् न भनेर पनि भन्छौँ। अब त्यो भेट्नु भन्दाखेरि चाहिँ एउटा सर्टेन एउटा हामीले चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यहाँ क्रिएट गर्नुपर्ने नै हुन्छ। सबै हस्पिटलमा एउटा ट्रायल्सको सिस्टम अहिले व्यवस्थित भएकै छ हैन। अब एउटा बिरामी हेरेपछि कति समयपछि अर्को बिरामीलाई हेर्ने हैन, कति समयमा चाहिँ एउटा बिरामीलाई टाइम दिने, कस्तो बिरामीलाई के हेर्ने भनेर सबै हामीले एउटा आफ्नै तरिकाले एउटा प्रोटोकल्सहरू बनाएका हुन्छौँ। त्यो सबै अपनाएर हस्पिटल ल्याउन अनसेफै छ त म भन्दिनँ, सकेसम्म चाहिँ नल्याउने नै हो। तर यदि एकदमै गाह्रो भए जस्तो लाग्यो बच्चालाई भने चाहिँ त्यो यदि प्यारेन्ट्सले रियलाइज गर्नुभयो भने चाहिँ हस्पिटल चाहिँ लिएर आउनुहोस् नै भन्छु म।
हजुर, अलिकति अब अनलाइन कन्सल्टेसनहरूको पनि कुरा मैले यहाँलाई जोड्न चाहेँ। सबै व्यक्तिहरू अलिकति स्वास्थ्य सेवाको पहुँचमा पनि हुनुहुन्न अथवा चाहिँ डक्टरहरूसँग सिधै सम्पर्क गर्ने उहाँहरूको पहुँच नहुन सक्छ। त्यस्तो आमा बुवाहरूलाई चाहिँ अहिलेको अवस्थामा कुनै पनि समस्या परिहाल्यो भनेदेखि कहाँ सम्पर्क गर्ने भन्ने दुविधा हुनसक्छ। यसको बारेमा के भन्न चाहनुहुन्छ? अब यो हाम्रो नेपाल जस्तो अलि अब भनौँ न त्यति विकसित भइ नसकेको देशमा हो, यो एउटा ठुलो समस्या नै छ। अब यसको लागि अब एक्ज्याक्टली यही गर्नुहोस् भनेर भन्न त अब गाह्रो छ हामीलाई पनि होइन। अब सकेसम्म हामी चाहिँ के भन्छु भन्दाखेरि जुन सामान्य कन्डिसन्सहरू हुन्छ, सामान्य रुगा, सामान्य खोकी छ, अलिअलि डाइरिया भइरहेछ, तर त्यति कन्डिसनमा चाहिँ बच्चाहरू चाहिँ ठिकै देखिन्छन्, उनीहरू खेलिरहेछन्, उनीहरू हाँसिरहेछन् भने चाहिँ आत्तिहाल्नु पर्दैन। केही दिन अझ पनि हेर्न सकिन्छ, वेट गर्न सकिन्छ। जुन अब भने मैले डाइरियाको कुरा गरेँ भर्खरै, अब यसको लागि त अब भनौँ न नेपाल सरकारले धेरै अगाडिदेखि नै जीवनजलहरू खुवाउँदै गर्नु घरमा भनेर चाहिँ यो प्रचार गर्दै आइरहनु नै भएको छ। सानसानो कुराहरू जुन चाहिँ अब घरमै व्यवस्थित गर्न सकिन्छ त्यो चाहिँ अब बुवा आमाले आफै नै हेरेर विचार गर्नु पर्यो होइन। बच्चा खेलिरहेछ, हाँसिरहेछ, उसलाई सामान्य अलिकति स्वास्थ्य सम्बन्धी समस्या चाहिँ अलिअलि देखिरहेछ, तर स्टिल बच्चा चाहिँ ठिकै देखिरहेछ भने केही दिनसम्म हेर्न सकिन्छ क्या अझ पनि होइन। अनि यदि 2-3 दिनमा पनि ठिक भएन होइन, तर बच्चा ठिकै छ भने हस्पिटल ल्याएर एक्चुअली देखाउन सकिन्छ। अथवा कुनै पनि बेला बच्चा चाहिँ अलिकति अस्वस्थ नै जस्तो लाग्यो, बच्चा एक्टिभै भएन होइन, बच्चा सुस्त हुँदै गयो, बच्चाको अरू कुनै कुराहरूमा अलिकति डिफ्रेन्ट प्याटर्न्सहरू देखिन लाग्यो भने त अस्पताल ल्याउनु पर्ने नै हुन्छ। हजुर, अन्तिममा अब अहिले यो कोरोना सङ्क्रमणको बेलामा रोग प्रतिरोधात्मक क्षमता बढाउनु एकदमै धेरै आवश्यक छ। बच्चाहरूलाई चाहिँ हामीले कस्तो प्रकारको खानेकुराहरू खुवाउनु पर्ला, कस्तो जीवनशैलीहरू अपनाउनु पर्ला त? अब कोभिड-19 कै प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ अब यस्तो कुनै खानेकुरा त छैन जसले चाहिँ अब यो इन्फेक्सनबाट चाहिँ बचाउन सक्छ भनेर होइन। अब सकेसम्म हरेक बच्चालाई कुनै पनि सिनारियोमा होइन, नट अन्ली नाउ कि जुनै पनि सिनारियोमा चाहिँ जङ्क फुडहरू चाहिँ एभोइड गर्नुहोस् नै भन्छु म होइन। त्यसले चाहिँ पेट भर्ने मात्रै हो, त्यसबाट हामीले चाहिँ कुनै पनि बेनिफिटहरू चाहिँ लिन सक्दैनौँ होइन। त्यसमा कुनै न्युट्रिसन भन्ने चाहिँ हुँदैन। अब न्युट्रिसियस खानेकुरा खानु पर्यो। अब यसमा चाहिँ फलफुल खानु पर्यो, माछा मासु अन्डा खुवाउनु पर्यो होइन। अब हाम्रो नेपालमा चाहिँ एउटा अर्को चलन के छ भन्दाखेरि एकदम सानो बच्चा छ भने उसलाई चाहिँ एकदम पकाएर उसुनेर फ्ल्याट फ्लुटकै पारेर खानेकुराहरू दिने गरिन्छ। त्यस्तो पनि नगर्नुहोस् भन्छु होइन। त्यस्तो गर्दाखेरि जति राम्रो खाना भए पनि त्यसमा भएको न्युट्रिसन जुनहरू छ त्यसको न्युट्रिसियस कम्पोनेन्टहरू चाहिँ सबै डिस्ट्रोय भएर नै जान्छ। त्यही भएर ठिक्कसँग पकाएर सबै कुरा खुवाउने, जङ्क फुड एभोइड गर्ने, माछा मासु अन्डा फलफुल यिनीहरूमा बच्चाहरूलाई यो खानुहोस् त्यो नखानुहोस् भन्ने कुनै किसिमको रोकटोक चाहिँ छैन। नमस्कार हजुर, हामी शिवशङ्कर प्ररिजाल जोगिन्दर पानवाला हजुर। अहिले देश हजुर यो कोभिड-19 को सङ्क्रमणबाट बहुत थिल भएको छ। हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली, मलाई लाग्छ हजुर यो मेची भेगदेखि लिएर पश्चिमको लिपुलेकसम्म चाहिँ हजुर अहिले हामी कोभिडबाट चाहिँ बडा थिल भएको छौँ, अस्तव्यस्त भएको छ हजुर। बस तर हजुर कोभिड आउँदै गर्दा यो सङ्क्रमणले गाड्दै गर्दा हजुर, तर हामी आत्तिने होइन हजुर। हामी नेपालीको एउटा यही बानी छ हजुर, हामी चाहिँ हजुर खुसीमा मात्तिने अथवा दुःखमा आत्तिने हामी नेपालीले गर्दैन हजुर। अहिले कोभिड आए पनि हजुर हामी एउटा कुरो भन्छु हजुर, बस तपाईँ हामी कोभिडबाट हामी चाहिँ कसरी बचेको छु मा कसम हजुर, हामी घरबाट निस्किन्न काम नभएसम्म। काम भयो भने त्यो पनि बहुत सतर्कता अपनाएर हजुर चाहिँ तपाईँको चाहिँ नियम पालना गरेर सामाजिक दूरी कायम गरेर मुखमा मास्क लगाएर निस्किन्छु। हतपत हामी घरबाट निस्किन्न। हुन त अब गाउँघरमा अब धान रोपियो, अब धान गोड्ने बेला छ, केही समयपछि धान काट्ने बेला हुन्छ। अब घर गृहस्थी गर्ने मान्छेहरूलाई कहिले घरबाट बाहिर निस्किनुपर्छ। निस्किँदाखेरि हजुर बस सामाजिक दूरी हजुर 2 मिटर सामाजिक दूरी कायम गर्ने हजुर। कोही मान्छेहरूसँग चाहिँ हात त मिलाउँदै नमिलाउने। र दोस्रो कुरो कसैले हातछिउँ गर्दैछ भने पनि हजुर यो कुइनाले यसरी कुइनाले छोपेर हातछिउँ गर्ने, हातछिउँ गरेको मान्छेबाट आफू टाढा पनि रहने होइन। यसो भयो भने हजुर यो हाम्रो यो कोभिड-19बाट हामी सबै हजुर बच्न सक्छौँ। र यो कोभिड-19 मलाई लाग्छ आफै डरले कापेर यो नेपाल भूमि छोडेर चाँडै नै हजुर भागिहाल्छ। बस यो हामीले यसो गरेछौँ, हजुरले पनि यही गर्नुहोस्। हजुरहरूलाई हामी पानवालाको नम्र निवेदन छ, हजुरहरूलाई हामी पानवालाको कोटी कोटी अनुरोध पनि यही छ हजुर।
दर्शकबिन, जब जब समाजमा यस्ता खालका अप्ठ्याराहरू समस्याहरू आउँछन्, स्थानीय तहहरूको भूमिका अझै धेरै बढ्ने गर्छ। अहिले पनि यो टटकारो देखिएको छ र स्थानीय तहहरूले यो समयमा खेलेको भूमिका पक्कै पनि प्रशंसनीय पनि छ। यदि स्थानीय तह थिएनन् भने यो संरचना बनिसकेको थिएन हाम्रो देशमा भने यो समयमा कसरी काम गर्थ्यौँ होला सोच्न पनि सक्दैनौँ हामी। त स्थानीय तहहरूले कसरी काम गरेका छन्, कसरी काम गर्नुपर्छ भनेर हामीले उदाहरणस्वरूप बेला बेलामा स्थानीय तहका व्यक्तिहरूसँगका कुराकानी पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध डङ्गोलसँगको कुराकानीमा आधारित एउटा सामग्री तयार पारेका छौँ। आउनुहोस् यो सामग्री हेरौँ। काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडामा यो कोरोनालाई फैलिन नदिनको लागि हामीले विभिन्न जनचेतना जगाउने कामहरू र औषधि छर्ने माइकिङ गरेर विभिन्न ठाउँमा वडाभरि यसरी जनचेतना जगाउने कामहरू गरेको छौँ भने विभिन्न प्रोग्रामहरू गरेर हामीले अहिले 7 नम्बर वडाको 10 वटा ठाउँमा हात धुने ट्याङ्कीहरू, साबुन पानीले हात धुने ट्याङ्कीहरू राखेका छौँ भने त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र अहिले पनि हामीले बागमती आयुर्वेदिकबाट चाहिँ होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई उहाँहरूलाई रुगाखोकी ज्वरो नआउने जस्ता औषधिहरू वितरण गर्ने, कसरी खाने र कसरी त्यसलाई प्रयोग गर्ने भन्ने विषयमा हामीले जो होम आइसोलेसनमा बसेको छ उहाँहरूका परिवार र नजिकका मान्छेलाई बोलाएर उहाँहरूलाई चाहिँ हामीले त्यो प्रशिक्षण दिने र मिल्छ भने काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडाभरि त्यस्ता औषधिहरू, पहिला होमियोप्याथिक औषधि पनि हामीले वितरण गऱ्यौँ भने अहिले यो आयुर्वेदिक औषधि पनि जसले रुगाखोकी र ज्वरो आउन नदिने र इम्युनिटी पावर बढाउने किसिमको औषधिहरू वितरण गर्न लागिरहेका छन्। अनि कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ गर्नुभएको छ कि छैन? अहिले हाम्रो 7 नम्बर वडामा कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ द्रुत गतिमै भइरहेको छ। अहिले जसलाई पोजिटिभ देखेको छ उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई हामीले उनीहरूको नाम, उमेर, सबै फोन नम्बर लिएर कन्ट्याक्ट ट्रेसिङको स्वाब परीक्षण गर्ने कामहरू गरिरहेका छौँ। अहिलेसम्म भन्ने हो भने हाम्रो काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडामा 200 भन्दा बढीको स्वाब परीक्षण गरिसकेका छौँ र त्यसबाट आएको नतिजा अलि डरलाग्दो पनि छ। कन्ट्याक्ट ट्रेसिङबाट आएको नतिजा, किनभने धेरै जस्तो पोजिटिभ केसहरू आइरहेको अवस्था छ। यसको लागि चाहिँ पोजिटिभ जुन अहिले समुदायकै रूपमा फैलिरहेको छ त्यसको लागि चाहिँ यदि जनचेतना जगाउन सक्ने र यदि स्वास्थ्य मापदण्ड अनुसार वडावासीहरूले पनि त्यसमा साथ दियो भने चाहिँ हामीले यो पोजिटिभ जुन तरिकाले बढेको छ त्यसलाई रोक्न सकिन्छ जस्तो मलाई लाग्छ। प्राइभेटमा पनि जाँचेर होम आइसोलेसनमा बसेकोहरू थाहा नहुने रहेछ हामीलाई। पहिला चाहिँ त्यो सङ्घमा जाने, त्यो पछि प्रदेशमा आउने, त्यो पछि स्थानीय तहमा आउने भएकोले 3 तहको सरकारको कोअर्डिनेसन नमिलेको कारणले डाटामा अलिकति कम छ। तर मेरो विचारमा अब ग्राफ चाहिँ बढै छ। यसलाई घटाउनको लागि सबै पक्ष मिल्नुपर्छ जस्तो मलाई लाग्छ। यो सङ्क्रमित व्यक्तिहरू पत्ता लागिसकेपछि हैन, जो पुष्टि भइसकेपछि उहाँहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? हामीले अब जो होम आइसोलेसनमा नै हाम्रो घरैमा छ, हाम्रो फ्ल्याटै छ, हामी घरैमा बस्न सक्छौँ भन्नेहरूलाई चाहिँ उहाँहरूलाई होम आइसोलेसनमै राख्ने र उहाँहरूलाई विभिन्न स्वास्थ्य विज्ञहरूबाट कन्ट्याक्ट गराइदिने र उहाँहरूले दिएको निर्देशनहरू अनुसार बस्ने र कतिपयले काठमाडौँ महानगरपालिकाको सबै ठाउँमा नै धेरै जस्तो मान्छेहरू बाहिरबाट भाडामा बस्ने भएको कारणले उहाँहरू चाहिँ होम आइसोलेसनमा बस्न गाह्रो हुन्छ। त्यो भएको कारणले यदि उहाँहरूले फ्लाइट लिएर बसेको छ भने चाहिँ होम आइसोलेसनमा राख्ने, नत्र भने हामी हस्पिटलमा रिफर गरेर पठाइरहेका छौँ। सबै मान्छेहरूलाई नै अब मनोचिकित्सकहरू लानुपर्छ, मनोपरामर्श दिनुपर्छ जस्तो लागेको छ। अब मनोपरामर्श पनि दिनुपर्ने तर जम्मा पनि गर्न नहुने।
अहिलेको अवस्थामा अब कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले हिजो पनि हामीले चाहिँ अहिले 40 जनाको स्वयंसेवकको एउटा ग्रुप बनाएका छौँ। अब हामी बिस्तारै त्यो स्वयंसेवकलाई परिचालन गरेर यो कोभिडको बारेमा कसरी म्यानेज गर्ने, स्वास्थ्यको हिसाबले लागिसकेका मान्छेहरूलाई लाग्न नदिनलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर अब हामी आफूले जति जानेको छ त्यो तरिकाले पनि जान्छौँ भने विज्ञहरू ल्याएर पनि हामी प्रशिक्षित गराइसकेपछि उहाँहरूलाई अब टोलमा गाउँ-गाउँमा र मिल्छ भने घर-घरमा पनि पठाउने विचारमा छौँ। सङ्क्रमण अझै बढ्दै गएपछि विशेष गरेर वडाले चाहिँ क्वारेन्टिनको व्यवस्था गर्न के पहल गरेको छ? त्यो चाहिँ नि एउटा चाहिँ आर्मीले एउटा ठुलो योजना बनाएको थियो। त्यो हिसाबले हामीले आर्मीलाई चाहिँ कुन ठाउँमा क्वारेन्टाइन बनाउन सकिन्छ, कुन ठाउँमा चाहिँ आइसोलेसन वार्डहरू बनाउन सकिन्छ भनेर हामीले पठाएका थियौँ। त्यो बेलामा हाम्रो समता हस्पिटलको 100वटा बेड भएकोलाई चाहिँ हामीले आइसोलेसन वार्ड बनाउन सकिन्छ कि, र त्यस्तै नेपाल भारत मैत्री हस्पिटल छ हाम्रोमा, अरू चाहिँ नर्सिङ होमहरू पनि छ, र त्यस्तै कलेज र विद्यालयहरू पनि भएकोले पनि अब पछि धेरै नै महामारी भयो भने त्यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न स्कुलहरूको, कलेजहरूको र विभिन्न स्वास्थ्य संस्थाहरूको पनि रेकर्ड चाहिँ हामीले आर्मीहरूलाई चाहिँ पठाएका छौँ। तर उहाँहरूको चाहिँ बृहत रूपमा ठुलै रूपमा चाहिँ उहाँहरूको योजना छ। त्यो योजना अनुसार गयो भने चाहिँ हामीले चाहिँ जस्तै सुकै महामारी आए पनि म्यानेज गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। हजुर, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स, वेबसाइट लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले बारम्बार भन्दै आएका छौँ र स्क्रिनमा ती माध्यमहरू देखाइ पनि रहेका छौँ। यहाँहरूको सल्लाह सुझावको सधैँ अपेक्षा गर्छौँ। यहाँहरूको स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ भने पनि हामी ती मेट्ने प्रयास गर्छौँ यो कार्यक्रममा विज्ञहरूसँग कुराकानी गरेर। नेपाल सरकारका प्रयासहरूको पनि समीक्षा गर्छौँ अनि कतै घचघच्याउनु पर्ने छ भने त्यो पनि गर्छौँ। हाम्रो मुख्य उद्देश्य भनेको स्वास्थ्य सम्बन्धी सकेसम्म धेरै जानकारी र जनचेतना प्रवाह गर्नु नै हो। सहकारीका लागि हामी सधैँभरि तयार छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट प्रसारण हुने दैनिक रूपमा प्रसारण हुने यो कार्यक्रम स्वस्थ जीवनको समय आजलाई सकिन आँटेको छ। भोलि फेरि आउँछौँ दैनिक कार्यक्रम हो। स्वस्थ रहौँ, जहाँ छौँ त्यही रहौँ। सरकारले जे नियमहरू राखेको छ ती पालना गरौँ, किनभने ती हाम्रै लागि हुन् र मनोवैज्ञानिक रूपमा पछिल्लो समयमा असर धेरै परेको छ भन्ने जुन सुन्नमा आएको छ त्यसबाट विचलित नहौँ, हामी यो आग्रह गर्छौँ। यहाँहरूका कुनै पनि जिज्ञासा प्रश्न छन् भने हामी तिनलाई मेट्ने प्रयास त गरि नै रहन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।